के रातो राम्रो गुलियो मिठो भन्छ नेपाली समाजमा, रातो रातै युज गरौँ। हामीलाई रिफ्लेक्सनको एक दुईवटा मलाई लेख्न मन लागेको चाहिँ रिफ्लेक्सनको एक दुईवटा म लेख्छु। हामीले अस्ति लेखेको जुन रिलेसन थियो x इक्वल्स टु a एक्सिस को रिलेसन म लेख्छु। x इक्वल्स टु a मा हामीले लेख्ने रिलेसन भनेको के हो भने x डैश भनेको के हुन्छ 2a माइनस x हुन्छ अनि y डैश भनेको चाहिँ नो चेन्ज हुन्छ। यो हामीले अस्तिको क्लासमा कुरा गरिसकेको छौं। यसको मैट्रिक्स फर्ममा लेख्यो भने मैट्रिक्स फर्ममा लेख्दा यही कुरालाई ठ्याक्कै मैट्रिक्स फर्ममा लेख्छु ल। म होमोजेनियस भन्दा अगाडि पहिले मैट्रिक्स फर्ममा लेख्छु, सजिलो हुन्छ हेर्नलाई। यसलाई मैट्रिक्स फर्ममा लेख्यो भने चाहिँ यसको मैट्रिक्स फर्म कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। यहाँ हामीले जुन 2/2 को मैट्रिक्स बनाउँछौं, 2/2 को मैट्रिक्समा हाम्रो के हुन्छ भन्दाखेरि x भनेको नेगेटिभ छ भनेपछि x को ठाउँमा -1 हुनु पर्यो। हो नि हैन? यो y को ठाउँमा 0 हुनु पर्यो, यो x को ठाउँमा 0 हुनु पर्यो, यहाँ y को ठाउँमा 1 हुनु पर्यो। यो 2/2 को मैट्रिक्स हो। यहाँ हेर है, लेख्ने शैली हुन्छ है यसको। ओके, म पछि यो धर्का तान्ने काम म पछि गर्छु ल। यहाँनिर तिमीले हेर्न थाहा पाइहाल्छौ, त्यो मैले बाहिरको बाउन्ड्री ताने हैन, त्यो बाउन्ड्री तान्छु म एकछिनमा। सरी, प्लस हैन, यो पहिले मल्टिप्लाई गरौँ। कोसँग मल्टिप्लाई गर्छ यसले भन्दाखेरि चाहिँ x र y सँग यसले मल्टिप्लाई गर्छ। म यहाँ धर्का तान्छु अनि क्लियर हुन्छ है। यो x र y सँग मैले तान्छु। त्यसपछि प्लस यसको 2/2 मा लेख्दा कस्तो हुन्छ भन्ने पनि थाहा पाइराख्यो भने तिमीलाई सजिलो हुन्छ। त्यसपछि यहाँ आउँछ 2a, ठीक छ। यो नलेखेको कारणले समस्या भयो के। अनि y को ठाउँमा त केही पनि जोड्नु छैन, त्यसैले यहाँ 0 हैन। अब यसलाई मैट्रिक्स बनाऊ है त। यो तिमीले लेख्नै पर्छ क्या, यो लेख्यो भने मात्रै तिमीलाई सजिलो लाग्छ क्या। यो मैट्रिक्स फर्ममा लेख्न पनि त जान्नुपर्छ नि त सुरुमा हैन। अनि मात्रै यसलाई 3/3 किन बनाएको रहेछ भन्ने मिनिङ पनि त त्यसपछि बुझिन्छ नि त। सबैलाई एउटै सिंगल मैट्रिक्समा लेख्न सकिने रहेछ भन्ने कुरा पनि थाहा हुन्छ क्या। अझ त्यो कतिले यादै गरे हुँदैन कि, यतिकै रट्टा मार्नु पनि हुँदैन कि। यी कुराहरू चाहिँ अलिकति बाङ्गो भयो, त्यहाँनिर केही फरक पर्दैन होला हैन। अब यो ठ्याक्कै एक्युरेट बनाउन नसके पनि मैले सकेसम्म मैट्रिक्स बनाउने कोसिस गरे, जसले गर्दा तिमीलाई हेर्नलाई सजिलो होस्, भिजुअलाइज गर्न सजिलो होस् भनेर। अब मैले यतिकै बनाएँ भने फेरि त्यो डिटर्मिनेन्ट हुन्छ, डिटर्मिनेन्टको त फेरि मिनिङै अर्कै हुन्छ हैन। त्यही भएर डिटर्मिनेन्ट युज नगरौँ। ओके, आज मेरो माउस ठाउँमा गइरहेको हैन, मलाई एकदमै अप्ठ्यारो भइरहेको छ। यो मेरो पोजिसन मिलेन जस्तो छ माउसको। ओके, अब हेरौँ। यो हाम्रो जुन मैट्रिक्स बनेछ यसलाई तिमीले मल्टिप्लाई गरेर हेर्यौ भने यहाँ मल्टिप्लाई गरेर हेर, -1 इन्टु x कति हुन्छ? -x हुन्छ हैन। अनि -1 इन्टु x माइनस x भयो, 0 इन्टु y 0 भयो भने चाहिँ यहाँबाट आयो -x हो। यहाँ आएको भनेको -x। अनि यहाँ आउँछ 0, यो पछि गरौँ न प्लस चाहिँ, पहिले यो मल्टिप्लाई गरौँ न। 0 इन्टु x भनेको 0, 1 इन्टु y भनेको y, भनेपछि यो ठाउँमा y आयो भनेको x डैश र y डैश निकाल्दा हाम्रो यहाँ भ्यालु कसरी आइरहेछ भन्दाखेरि यसको इक्वल्स टु नै म यहाँ लेख्छु। मैट्रिक्स मल्टिप्लाई गरेर आएको भ्यालु भनेको यहाँ लेख्दैछु ल। पहिलोमा हाम्रो कति आयो भन्दाखेरि यहाँनिर -x आयो, सेपरेट गरेको इन्टिटी पनि बुझ्नु पर्यो। अनि यसमा के आयो? y आयो हैन। यो पहिलोमा ए आएको छ नि त हाम्रो हैन। यो पहिलोमा सरी यो सिधा भइदियो भने त मैले यतिकै तान्दा पनि राम्रै देखिन्छ कि, भइहाल्छ, त्यो पनि छिटो पनि हुन्छ कि। अनि त्यसपछि हामीसँग प्लस हामीले निकालेको भ्यालु भनेको चाहिँ मल्टिप्लाई जस्तो देखियो फेरि। ओके, प्लस हैन, यो भ्यालु हामीले जोड्यौं। कोसँग जोड्नु छ? 2a 0 सँग जोड्नु छ हैन। भनेको हामीले 2a 0 सँग जोड्नु छ, 2a अनि यहाँ चाहिँ 0 है। मेरो अक्षर साह्रै खराब भयो यहाँ। ओके, अब हेर त, -x र 2a जोड्दा 2a - x हुन्छ, y + 0 जोड्दाखेरि y हुन्छ। भनेको हामीलाई चाहेको रिलेसन जुन थियो यो रिलेसन त हो नि हैन। यसरी लेख्न सकिने रहेछ नि त मैट्रिक्समा हैन। हामीलाई थाहा भयो। त्यसैले यो मैट्रिक्सको मैले लेखाए हामीलाई थाहा भयो भने सजिलो हुन्छ के खासमा। यो चाहिँ थाहा पाउनु जरुरी छ जस्तो लाग्छ मलाई। यो मैले यसलाई मेटाएँ ल, यो हामीलाई अहिले चाहिँदैन। अब यो मैट्रिक्सलाई 3/3 मा किन लेख्ने भन्ने कुराको यो सबैभन्दा राम्रो। 3/3 मा लेख्दाखेरि यो मैट्रिक्स कसरी लेखिन्छ भन्दाखेरि दिस इज द मल्टिप्लिकेटिभ पार्ट, दिस इज द मल्टिप्लिकेटिभ पार्ट, दिस इज द एडिटिभ पार्ट। यो एडिटिभ पार्ट हो। हामी 3/3 मैट्रिक्समा कहाँनिर मल्टिप्लिकेटिभ पार्ट लेख्छौँ अनि कहाँनिर एडिटिभ पार्ट लेख्छौँ मैले तिमीलाई अस्ति कुरा गरिसकेको छु।
-1 0 हैन, अनि एडिटिभ पार्ट भनेको 2a, त्यसपछि 0 1, त्यसपछि 0, फेरि 0, होमोजेनियसको कोएफिसिएन्ट 1। चाहिँ हाम्रो होमोजेनियस भ्यालु भनेको यो हो के, सिम्पल। भनेको हाम्रो यसमा रिफ्लेक्सन x = a एक्सिसमा रिफ्लेक्सन गर्नु छ भने हाम्रो भ्यालु भनेको यो हुन्छ। यो ठीक छ? ठीक छ सर। यो लेखेको कुरा बुझिन्छ नि? यो कुरा थाहा पायो भने तिमीलाई सजिलो हुन्छ के जहिलेलाई पनि। यो खासमा चाहिँ होमोजेनियस म्याट्रिक्स फर्म भन्ने कुरा तिमीले जान्यो भने तिमीलाई सजिलो हुन्छ। त्यसैले यो म्याट्रिक्स भनेको यसको होमोजेनियस फर्ममा यस्तो हुन्छ। यो थाहा पायो भने तिमीलाई अहिले न्युमेरिकल्सहरू गर्नलाई, तिमीले प्रोग्राममा इम्प्लिमेन्ट गर्नलाई तिमीलाई सजिलो हुन्छ। अब त्यसो भए y = b एक्सिसको पनि त लेख्न सकिन्छ। सेम कुरा त हो। y = b एक्सिसको y = b एक्सिस लेख्नु पर्यो भने के हुने रहेछ भन्दाखेरि मैले यो म्याट्रिक्स फर्म लेखिन ल, यसको लागि म सिधै होमोजेनियस फर्मको म्याट्रिक्स लेखिदिन्छु। होमोजेनियस म्याट्रिक्स फर्म लेख्दाखेरि y x त नो चेन्ज हो, x को ठाउँमा त 0 भइहाल्यो सिधै हैन, हो नि? हो सर। अब तिम्रो चेन्ज हुने भनेको कुन ठाउँमा चेन्ज हुने हो भन्दाखेरि चाहिँ y को ठाउँमा हुने भयो। y को ठाउँ भनेको त यो होइन हेर, हैन? यो ठाउँ हो। यहाँ -y हुन्छ, -y हुन्छ भने चाहिँ यहाँ हामीले -1 लेख्नु पर्यो। पछाडि गयो एक स्टेप यहीँबाट लेख्नु पर्ने भयो। फेरि यसरी लेख्दाखेरि त साह्रै नराम्रो भयो। पखला एउटा स्पेस छोडौँ यहाँनिर, एउटा स्पेस छोड्यो भने अनि त्यसपछि प्रब्लम समस्या समाधान हुन्छ। -1, त्यसपछि यहाँनिर अब 2b - a छ नि त, त्यसैले यहाँनिर के लेख्नु पर्यो हामीले? 2b लेख्नु पर्यो हो। हो सर। 0 0 1, यस। यो म्याट्रिक्स हामी यसरी बनाउन सक्छौँ, सिम्पल। त्यसैले म्याट्रिक्स बनाउनलाई त्यो समस्या हुन्छ जस्तो मलाई लाग्दैन है। मलाई पर्सनल्ली लाग्दैन। अब तिमीलाई लाग्छ भने थाहा छैन। यो होमोजेनियस फर्ममा जुन हामी लेखिरहेछौँ, होमोजेनियसमा किन लेख्छौँ हामीले अस्तिदेखि जस्टिफाई गरिरहेछौँ, धेरैचोटि एउटै कुरा भनिरहेछौँ, धेरैचोटि एउटै कुरा सुनिरहेछौँ। अब त याद पनि भइसक्यो होला। मैले त्यसैले रिपिट नै होस् भन्नलाई पनि धेरैचोटि एउटै कुरा भन्ने कोसिस गरिरहेको छु, जो तिमीलाई धेरैचोटि सुनेपछि त्यो चाहिँ पुरानो कुरा जस्तो लाग्छ भन्ने लाग्छ के मलाई। पुरानो कुरा जस्तो लाग्यो भने नि मजा आउँछ कि। तिमीले फिल गरे होला नि क्लास स्कुल लेभलको कुरा, क्लास 6 मा पढाएको कुरा चाहिँ क्लास 6 मा पढुन्जेल आउँदैन, तर क्लास 7 मा पुगेपछि चाहिँ ए क्लास 6 त्यही त हो नि, आइहाल्छ नि भन्ने हुन्छ क्या। तिमीमा कन्फिडेन्स पनि हुन्छ र जान्दछौ पनि। तिमी याद गरेछौ? त्यो धेरैचोटि सुनेपछि त्यो पुरानो कुरा लाग्छ तिमीलाई, अनि त्यसपछि तिमीलाई आउँछ। तिमीले पढेको छौ भने, पढाएको छैन भने त 6 बाट 7 मा गए पनि 7 बाट 8 मा गए पनि त्यो कुरा एउटै हो। अनि त्यसैले तिमीले यसरी रिफ्लेक्सनको रिलेसन लेख्न सक्छौ। यो रिफ्लेक्सनको रिलेसन हामीले लेख्यौँ। सेयरिङमा पनि तिमीले छोडेको छौ। त्यो सेयरिङमा छोडेको कुरालाई पनि मैले तिमीलाई यहाँ कभर गर्ने कोसिस गर्छु। सेयरिङमा x डिरेक्सन सेयर हैन, x डिरेक्सन सेयर रिलेटिभ टु अदर रिफरेन्स लाइन, रिलेटिभ टु अदर रिफरेन्स लाइन भन्छ भन्न चाहिँ अदर रिफरेन्स लाइनलाई म चाहिँ सिधै y रिफरेन्स भन्छु ल, y रेफ भनेर भन्छु। यो खासमा तिम्रो किताबमा y रेफै लेखेको भएर मैले y रेफ नै लेख्न चाहेको, y रिफरेन्स भनेर भन्न चाहेको ल। त्यसैले त्यो y रिफरेन्स लेख्दाखेरि चाहिँ तर सबस्क्रिप्टमा लेख्यो भने अझ त्यो राम्रो हुन्छ होला हुन चाहिँ हैन। तर अब यहाँ चाहिँ ठिकै छ, त्यही स्टाइलले नै लेखौँ होला हैन। तिमीले चाहिँ लेख्दाखेरि के लेखेको छौ भने तिम्रोमा चाहिँ x डिरेक्सन सेयर चाहिँ लेखेको छ। अब कतिजनाले त्यो पनि नलेखेको होला हैन। यो चाहिँ म पहिले गरिदिन्छु। x डिरेक्सन सेयर रिलेटिभ टु x एक्सिस, यसको रिलेसन तिमीलाई पहिले थाहा हुन जरुरी छ। रिलेटिभ टु x एक्सिस भयो भने हामीले निकालेको रिलेसन के हुन्छ भन्दाखेरि x डैश भनेको हामीले निकालेको छौँ। यहाँको तिमीहरू दुईजनाले त निकालेको छौ, बाबु र लोकसराले त निकालेको छ। यसको भ्यालु कति लेखेको छौ? x डैश भनेको x प्लस SHX भनेको सेयरिङ कोएफिसिएन्ट इन्टु y हो। यो लेखेको छौ, तिमीलाई याद छ हैन? यो त आफूले लेखेको कुरा त याद हुन्छ नि त। हजुर सर। अनि y डैश भनेको चाहिँ नो चेन्ज हो यहाँ, किनकि हाम्रो x डिरेक्सन सेयरमा y नो चेन्ज हो। यसलाई होमोजेनियस फर्ममा लेख्न सक्छौ होला। अब त लेखिसकेको पनि होला। म म्याट्रिक्स नबनाइकन सिधै छिटो लेखिदिन्छु ल। अब यो म्याट्रिक्स यहाँनिर नबनाइकन लेख्न खोजेको हो। x को ठाउँमा 1 चाहियो किनकि x * 1 छ त्यहाँ। अनि y सँग मल्टिप्लाई गर्ने कोएफिसिएन्ट भनेको सेयरिङ कोएफिसिएन्ट SHX छ, यो 0 भयो। यहाँ हामीसँग 0, यो y को लागि 1, यहाँ 0 र यहाँ 0 0 1। यो हाम्रो x डिरेक्सन सेयर रिलेटिभ टु x एक्सिस हो। यो रिलेसन ठीक छ। यो रिलेसन हामी यसरी
लेख्न सक्छौँ x डिरेक्सन सेयर रिलेटिभ टु x एक्सिस हैन तिमीले लेख्न सकिने कुरा म यसमा पनि ट्रिक लगाउँछु मसँग ट्रिक छ क्या यहाँ ओके है कस्तो मजा के झर्को गरिरहनु त्यो मेट्रिक्स अलिकति मेटिने भयो सरी म यसलाई अलिकति लेख्छु फेरि मेट्रिक्स चाहिँ जस्तो देखिन्छ कि हैन यो सजिलो उपाय छ मसँग यहाँ ओके ठिक छ सेयरिङ कोएफिसिएन्ट ठिक छ सर यो रमाइलो कन्सेप्ट यो समस्या आउँदै गएपछि समाधान खोज्दै जाने हो कि यो मैले समाधान खोज्दै गइरहेको छु यो तिम्रै लाइफ सेसनमै सोचिरहेको छु कति कुराहरू त तिम्रो क्लासबाट धेरै कुरा सिकि पनि रहेको छु कि मैले यो प्रयोग गर्नलाई यो मेरो जुन इन्भाइरोमेन्टमा जे कमजोरी छ त्यो कमजोरीलाई मैले सुधार्ने कोसिस गरेको छु कति राम्रो पनि देखियो क्या यो अब ओके यो सेयरिङ कोएफिसिएन्ट भयो हैन त अब रिलेटिभ टु अदर रिफरेन्स लाइन भन्छ क्या भनेको कुरा चाहिँ सेम हो हैन एक्स डिरेक्सन सेयरै हो भनेपछि त्यसमा सेयरिङ कोएफिसिएन्ट भनेको एसएक्सएक्स नै हुन्छ यो एसएचएक्सै हुन्छ सेयरिङ कोएफिसिएन्ट चाहिँ तर रिफरेन्स लाइन चाहिँ तिम्रो अदर एक्स एक्सिस भनेको y इक्वल्स टु 0 को लाइन हो त्यो त थाहा छ तिमीलाई हजुर एक्स एक्सिस भनेको y इक्वल्स टु 0 को लाइन हो त्यसो भए अदर रिफरेन्स लाइन भन्यो भने यसलाई चाहिँ y रिफरेन्स भनेर एउटा भ्यालु दिन्छौँ जसरी हामी चाहिँ y इक्वल्स टु b भन्छौँ त्यहाँ x इक्वल्स टु a भन्छौँ नि त्यस्तै यसलाई पनि तिमीले चाहिँ अदर रिफरेन्स लाइन भनेर y रिफरेन्स भनेर भनिएको छ त्यसैले मैले चाहिँ त्यही भ्यालु नै युज गर्न रुचाएँ ल यहाँनिर मैले अदर रिफरेन्स लाइनको लागि भ्यालु लेख्नु पर्यो भने म सिधै होमोजेनियस फर्ममा लेखिदिन्छु तिमी फर्मुला बनाउन सक्छौ खास फर्मुला बनाउने हो भने चाहिँ फर्मुला चाहिँ यस्तो हुन्छ यहाँ निलो अक्षरमा लेखेको छु त्यसैले म यसमै यही हेर अदर रिफरेन्स लाइनको लागि चाहिँ एक्स ड्यास भनेको चाहिँ एक्स प्लस तिम्रो जुन त्यहाँ एसएचएक्स छ नि एसएचएक्स भनेको सेयरिङ कोएफिसिएन्ट हो त्यसमा y माइनस y रिफरेन्स यो रिफरेन्स लाइन हो y रिफरेन्स भनेको चाहिँ यसलाई यसो गरौँ यो खासमा चाहिँ सबस्क्रिप्ट हो सबस्क्रिप्टमै लेखौँ हैन यसरी लेखिदियो भने तिमीलाई सजिलो हुन्छ जस्तो लाग्यो मलाई हेर्नलाई पनि हैन अस्ति बाबुले भन्दै थियो यसरी हेर्यो भने हामीलाई सजिलो हुन्छ ठीक छ अनि y ड्यास त नो चेन्ज हो किनकि y को तिम्रो x को डिरेक्सनमा y नो चेन्ज हो त्यसैले यो हाम्रो रिलेसन हो यो रिलेसनलाई तिमीले मेट्रिक्स फर्ममा लेख्न सक्छौ होमोजेनियस फर्ममा ट्राई गर त अहिले तत्काल 5 मिनेट पनि नलगाऊ हुन्छ त्यो लेख्ने कोसिस गर त त्यो लेख्न सकेन भने मै लेखौँला केही छैन तर यसलाई मेट्रिक्स फर्ममा लेख्ने कोसिस गर त जसरी मैले x डिरेक्सन सेयर रिलेटिभ टु x एक्सिस को मैले लेख्दिएँ तिमीले x डिरेक्सन सेयर रिलेटिभ टु अदर रिफरेन्स लाइन y रिफरेन्स तिमीले लेख्नु पर्यो ल त यो मैले फर्मुला लेखेको चाहिँ उसको लागि x डिरेक्सन को यस x डिरेक्सन सेयर के हो मैले लेखेको x डिरेक्सन सेयर यो रिलेटिभ टु x एक्सिस चाहिँ यसको हो हैन अनि यो चाहिँ के को हो भने यो फर्मुला चाहिँ यो पनि मैले लेखिदिएकै त छ नि हैन यो पनि x डिरेक्सनै सेयर हो हैन म अलिकति सानो अक्षर बनाएर लेख्छु ल अनि अड्छ सजिलो हुन्छ हेर्नलाई x डिरेक्सन सेयरै हो x डिरेक्सन सेयर रिलेटिभ टु यसलाई यसरी भन्छ अदर रिफरेन्स लाइन ठीक छ y रिफरेन्स लाइन भन्दा पनि हुन्छ खासमा तर म चाहिँ यसलाई अदर रिफरेन्स लाइन नै भन्न रुचाउँछु ठीक छ यो खासमा मैले लेखेको चाहिँ यसको रिलेसन हो तिमी यसको रिलेसन मलाई देखाउन होमोजेनियस फर्ममा 3x3 म्याट्रिक्समा यो सबै कुरा नबिर्सिनु है यो कि तिमीले चाहिँ प्रोग्राम लेख्नुपर्छ तिमी प्रोग्राम लेखेर त्यसलाई एक्जिक्युट गर्छौ मैले अस्ति पनि भनेको थिएँ अलिकति बाबुले त सबैलाई एक एकवटा कामै असाइन गरिदिनु भनेर भनेको छ हैन म एउटा मौखिक भन्दा नि म चाहिँ लिखितै बनाएर म असाइन गर्छु है त त्यो काम ठीक छ कसले के गर्ने भनेर ओके सर यो चाहिँ अहिले मलाई पठाउ त तत्काल ओके मैले मिटिङ च्याटमा राख्दैछु ल यो म्याथमेटिक्स देख्ने बित्तिकै रिस उठ्ने पनि हुन्छन् कतिजना तर तिमीहरू त्यस्तो छैन जस्तो लाग्छ मलाई XYZ देख्ने बित्तिकै रिस उठ्छ क्या कतिलाई चाहिँ
ओह म त तिमीहरूले पठायो होला भनेको त यहाँ त अर्को विद्यार्थीको आइरहेको छ फर्स्ट सेमेस्टरको विद्यार्थीको यत्रो बेर त लाग्दैन हौ तिमीहरूको खोइ के गर्दैछ हौ पेन खोज्न थाल्यो कि क्या हो 5 मिनट त हुनै आँट्यो है अब यो ठ्याक्कै 1 मिनेटमा 5 मिनट हुन्छ है अब यस लक्सराको टाइप गर्न थालेको देखेँ मैले ओके लक्सरा आई गट इट लक्सरा चाहिँ भएन मल्टिप्लाई गरेर हेर त मल्टिप्लाई गर्दा त्यही भ्यालु आउँछ र सिकन्दरजी हजुरको माइक्रोफोन अनम्युट भएको छ डिस्टर्बेन्स आइरहेछ जो हामीले सुन्नु नहुने कुरा हामी सुनिरहेछौँ सागरजी सक्यो ओके बाबुको पनि रिसिभ गरेँ मैले भएन बाबु तिमीले यो होमोजेनियस मेट्रिक्स फर्मको जुन हाम्रो मेट्रिक्स हुन्छ त्यसमा भेरिएबल युज गर्न पाउँदैनौ कन्स्ट्यान्ट मात्र युज गर्ने हो तिम्रो जुन होमोजेनियस मेट्रिक्स हुन्छ त्यो कन्स्ट्यान्टको मेट्रिक्स हो भेरिएबलको होइन भेरिएबल त कोअर्डिनेट भ्यालु भइहाल्यो नि एक्स वाइ जेड एक्स वाइ त्यो छुट्टै हुन्छ नि अर्को मेट्रिक्समा त्यही भएर हामी भेरिएबल टर्म र कन्स्ट्यान्ट टर्मलाई छुट्याउनु पर्छ बाबुले मैले भने सुनिरहेछौ सुन्ने मैले भेरिएबल टर्म र कन्स्ट्यान्ट टर्मलाई तिमीले छुट्याउनु पर्छ त्यो भेरिएबल टर्म र कन्स्ट्यान्ट टर्म छुट्याएर मात्रै त्यो लेख्दाखेरि त्यसले काम गर्छ भेरिएबल त तिम्रो उसमा आइहाल्छ नि मेट्रिक्स मल्टिप्लिकेसन गर्दाखेरि एक्स वाइ त आइहाल्छ नि त्यो त हामीले एक्सप्लिसिटली लेख्ने नि हैन नि हामीले लेखेकै छैनौँ नि कुनै पनि होमोजेनियस फर्ममा तिमी यही मेट्रिक्समा पनि हेर न मैले यहाँनिर यहाँ एक्स र वाइ त स्पेसिफाई गरेकै छैन नि यो मेट्रिक्समा हेर त एक्स र वाइ कहाँ स्पेसिफाई गरेछु यसले मल्टिप्लाई गर्दा एक्स वाइ 1 त यहाँ भइहाल्छ नि यकसँग यसले मल्टिप्लाई गर्छ 1 * x हुन्छ एसएसएक्सले वाइसँग मल्टिप्लाई गर्छ यो वाइ आउँछ हामीले त यहाँ वाइ लेखेको छौँ त छैन नि त ओके अर्को फाइल रिसिभ गरेँ मैले सिकन्दरजी यस हाम्रो सागरजी किन गायब हो सिकन्दरजी भएन भएन मिलेन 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 ओके म आफै गर्छु ओके म आफै गर्छु सेयरिङ on x direction in x direction relative to other reference line ठीक छ यसको कुरा गरौँ हामी यसको कुरा गर्दैछौँ मैले सिधै होमोजेनियस फर्ममा मेट्रिक्स लेख्छु मैले स्क्रिनमा मलाई एकदमै धेरै किन यस्तो डिस्टर्ब गर्न मन लागेको हो थाहा छैन स्क्रिन आएन सर स्क्रिन शेयर भएन सर त्यही भएर ओ सरी सरी त्यसो भए त ओके सरी त्यसो भए क्षमा चाहे डिस्टर्ब गर्नै पर्ने कुराहरु छ त डिस्टर्ब नगरेर हुन्छ त हैन ओके मैले त्यो अघि त्यो अर्को विन्डो हेर्नलाई त्यो विन्डो शेयर गरेको थिएँ विन्डो शेयर गर्दाखेरि मेरो यो स्क्रिन आउँदो रहन्छ के यो मैले यसको पनि सोलुसन खोज्नु पर्ने छ अब मैले तिम्रो क्लासवर्क चेक गर्दा किन सबैलाई देखाइदिनु भनेर नदेखाइदिएको मात्रै हो खासमा हैन ओके मेरो अघिको स्क्रिन मैले लेखेको जति यहाँ अलिकति त छ यहाँ यो लेखेको म यसैबाट
तिमीलाई देखाउँछु त्यो भने मेरो पनि समय अलिकति बचत हुन्छ हैन रे ओके हामीले अघि पढेकै छौं हैन यो कुरा अब x अनि त्यसपछि प्लस के हो रिलेसन s at x into y minus y reference थियो हैन हो नि हैन रिलेसन अनि y dash भनेको चाहिँ कति छ यहाँनेरि y यस y त नो चेन्ज हो त्यस्तो रमाइलो त्यसो भए यसको मैट्रिक्स लेख्न के गाह्रो छ र तिमीले किन बिगारिरा हो मलाई थाहा छैन भेरिएबल टर्म र कन्स्ट्यान्ट टर्म छुट्याउ न भेरिएबल टर्म र कन्स्ट्यान्ट टर्म छुट्याउ के यसमा भेरिएबल टर्म र कन्स्ट्यान्ट टर्म छुट्याउ त यसमा भेरिएबल टर्म कन्स्ट्यान्ट टर्म छुट्याउँदा के हुन्छ हेरौँ ल र x आयो त्यो त छँदैछ हामीसँग अर्को भनेको s h x into y आयो हो यो त अघिको जस्तै आयो माइनस नेक्स्टमा के आयो s h x into ओहो यो त बाहिर गयो तिमीले देख्दैन होला फेरि यो अर्को कलरमा राख्नुपर्ने हुन्छ यो भएपछि फेरि s h x into देखिन्छ होला ल ठिकै छ माइनस y रिफरेन्स पनि माइनस अगाडि लेखिसक्यो y रिफरेन्स भनेर भयो देखिन्छ यो नीलो अक्षर देखिन्छ सर अब यहाँ ओके यहाँ हेर यो जुन मेरो भ्याल्यु छ दिस इज कन्स्ट्यान्ट हैन यो कन्स्ट्यान्ट भ्याल्यु हो कन्स्ट्यान्ट भ्याल्यु लेख्नलाई हामीलाई समस्या हुँदैन यो कुन पार्टमा जान्छ भन्दा दिस इज द एडिटिभ पार्ट यो एडिटिभ पार्ट हो मल्टिप्लिकेटिभ पार्ट यहाँ छ अगाडि हेर त यहाँ x सँग केले मल्टिप्लाई गर्छ 1 ले मल्टिप्लाई गर्छ y सँग केले मल्टिप्लाई गर्छ SHX ले यस सक्यो त अनि मैट्रिक्स त बनिहाल्छ नि अब x सँग मल्टिप्लाई गर्ने 1 हो y सँग मल्टिप्लाई गर्ने SHX हो अनि एडिटिभ पार्ट के हो माइनस SHX इन्टु y रिफरेन्स हो सक्यो त 0 y को ठाउँमा त नो चेन्ज छ 1 भइहाल्यो यहाँनेरि 0 छँदैछ फाइनली 0 0 1 भइहाल्यो सक्यो त त्यो के समस्या छ र यसमा समस्या छ र छैन होला अनि यति सानो कुरालाई तिमीले किन यस्तो गरेको त्यसमा भेरिएबल नि लेख्दैछु कि सर मैले यताबाट यस त्यो भेरिएबल लेख्नु हुँदैन है त्यसले भेरिएबल नलेखिकन हामीले त्यो काम गर्यो भने हामीलाई सजिलो हुन्छ ओके त्यो कुरा थाहा पाइरहनु पर्छ सजिलो हुन्छ ओके हामीलाई मैट्रिक्स बनाउनु नि अब कस्तो सजिलो भयो मलाई थ्यांक यू फर यु तिमीले गर्दाखेरि मैले यो कुराहरु सिकिरहेको छु ओके त्यसैले यो मैट्रिक्स हामी बनाउन सक्छौं हैन यसलाई मैले कपी गरिदिन्छु तिम्रो उसमा राखिदिन्छु मिटिङ चार्टमै राखिदिन्छु जसले गर्दा तिमीलाई सजिलो होस् फर्दर यो तिमीलाई हेर्नलाई अब सियरिङ मैले सियरिङ कोएफिसिएन्टको x डाइरेक्सनको सियर लेखेपछि तिमी y डाइरेक्सनको सियर लेख्न सक्छौ होला बाबु के भन्दै थियौ सर यो पछि रिफरेन्स पनि हुन्छ के सर यो पढा त्यही भएर मैले त्यहाँ त्यही भएर राख्दिराखेको हो क्या त्यो विन्डो त्यही भएर काट्दै लेख्दै राख्दै गर्दैको क्या त्यो तिमीलाई छिटो हुन्छ क्या त्यो एक्सेस गर्न भिडियो हेर्न त धेरै समय लाग्छ नि त अनि त्यो भिडियो हेरिरहन पनि त्यो कि छुटेकै छ क्लास पनि त हेर्नु पनि पर्ला हैन हेर्न पनि मन लाग्ला तर त्यो लामो समय खर्च हुन्छ के तिमीलाई त्यही भएर मैले छोटो भए पनि त्यहाँनेरि यसो याद हुन्छ नि त रिमाइन्ड हुन्छ त्यो एक्सेस गर्न सजिलो होस् भने त्यो ग्यालरी जस्तै होस् भनेर तिमी एक्सेस गर त्यहाँबाट र थ्रेडको रूपमा बस्दिन्छ त्यो पनि सजिलो छ टिम्समा हैन एक्सेस गर्नलाई सजिलो हुन्छ त्यो ओके अब मैले तिमीसँग अर्को कुरा सोध्न चाहे यो चाहिँ मलाई 2 मिनेटमै 5 मिनेट पनि हैन 2 मिनेटमा चाहियो ल मलाई तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सियरिङ इन y डाइरेक्सन सियर भनौं न बरु छिट्टै सिधै किन कति लामो लेख्नु y डाइरेक्सन सियर तिमीले मलाई y डाइरेक्सन सियर रिलेटिभ टु y एक्सिस ल त मलाई यसको फर्मुला मलाई पठाऊ त तिमीले मैले x डाइरेक्सनको लेखेपछि y एक्सिसको y डाइरेक्सनको लेख्न सक्छौ जस्तो लाग्छ मलाई हुन त यो दुई जनाले होमवर्क मलाई पठाएको जुन मैले भेटेको छु मेरो च्याट बक्समा त्यसमा मिल्या छ यो तिमी नचोरिकन तिमी पनि आफै सिधै लेखेर पठाउन अहिले भइहाल्छ त्यही फाइल फेरि पठाउला मोबाइलमा फोटो खिचेकै छ भनेर त्यस्तो पनि नगर अहिले इन्स्ट्यान्टली लेख तिमीलाई नै फाइदा हुन्छ मैले अहिले जुन x डाइरेक्सनको कुरा गरेको छु त्यही अनुसारले फर्मुला चाहिँ म लेख्दिन्छु नै ल तिमीहरुलाई गाह्रो हुन्छ नि यसमा y डाइरेक्सन सियरमा x डैश भनेको नो चेन्ज हो x ए हुन्छ
y भनेको चाहिँ y dash भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि y प्लस अब यसमा चाहिँ सेयरिङ कोएफिसिएन्ट SHX आउँछ के सरी SHY आउँछ उल्टो भयो मेरो सरी x इन्टु SHY हुन्छ अनि प्लस y हुन्छ हाम्रो रिलेसन चाहिँ यस्तो हुन्छ यसरी नै लेखौँ न लेखाइ पनि मिलाउँ भनेर हो ओके यसको फर्मुला यस्तो हुन्छ सेयरिङ कोएफिसिएन्टले x कोअर्डिनेटलाई मल्टिप्लाई गर्छ अनि प्लस y यसमा जोडिन्छ SHY भनेको चाहिँ सेयरिङ कोएफिसिएन्ट हो कति कोएफिसिएन्टले चाहिँ सेयरिङ गर्ने जति ठुलो नम्बर युज गर्यो त्यति नै त्यो धेरै अपभ्रंश हुन्छ त्यति नै बिग्रिन्छ त्यो डिस्टर्ट हुन्छ अपभ्रंश भने थाहा छ नि तिमीहरूलाई थाहा छैन जब म दाजु सुनिरहेको छु हो र यो नेपाली भाषामा नि पढ्नुपर्छ जस्तो लाग्छ मलाई अपभ्रंश भएर आएको शब्दहरू हुन्छ नि अपभ्रंश सुनेकै थिएनौ अपभ्रंश भनेको भत्केर आउनु बिग्रेर आउनु त्यसलाई अर्कै तत्सम तद्भव यस सिकिन्दर कस्तो खतरा यार नेपाली व्याकरण तत्सम तद्भव अनि अपभ्रंश भएर आएको शब्द माने हामी कुरा गर्छौँ त्यहाँनिर हैन अपभ्रंश आएर भएर आएको शब्द कति शब्दहरू छन् नि त्यस्ता जस्तो संस्कृतबाट पनि उता गएको छ क्या भनेको अङ्ग्रेजीमा गएको छ अपभ्रंश भएर हामी चाहिँ अपभ्रंश भन्छौँ त्यसलाई जस्तो कि भ्राताबाट ब्रदर बनाएको छ हो थाहा छ नि त्यो संस्कृतको भ्राताबाट ब्रदर बनायो अपभ्रंश भएर बन्यो क्या त्यो चेन्ज हुँदै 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 गएर त्यो अन्तिममा ब्रदर भयो त्यस्तै हाम्रोमा नि जस्तो सोक्रेटसलाई हामी के भन्छौँ सुक्रात भन्छौँ त्यो अपभ्रंश भएर आएको हो अब ट्रकलाई हामी टडक भन्छौँ हैन त्यो अपभ्रंश भएर आयो के नेपालीमा आउँदाखेरि टडक भन्छौँ हामी त्यो ठ्याक्कै इमेजको पनि अपभ्रंश हुन्छ कुनै पनि अब्जेक्टको भन्ने कुरा हो ओके मैले पाइसकेँ जस्तो लाग्यो मलाई यसको यो मैले अहिले सोधेको कुरा मेरो स्क्रिन अभाइलेबल छ यहाँनिर त्यहाँबाट एक्सेस गर्न सक्छौ र यो म त्यतातिर स्क्रिन सेयरतिर बिगार्नतिर लागिन मैले तिमीले पठाएको मैले सबैलाई देखाइदिएँ नै यो कहिलेको पठाएको सूचना यो त पुरानो भयो त नि के लेखेको यो गल्ती भयो अहिलेको पठाएको भने चाहिँ यो गल्ती भयो माथि त एसएस जाँदै जाँदैन यसमा लोकसरा SHY यो इन्टु एक्स यस लोकसराको ठिक छ यो ठिक छ अब सबैले चोरी हाल्यो होला नि अब भयो सबैले हेरिसक्यो अब ठिक छ अर्को क्वेसन पनि म यसैमा सोध्छु यो यसको त तिमीले लेखिहाल्यौ होइन लेखिसकेकै छौ होला भेरिफाई गर्न मन लाग्छ नि भेरिफाई गरे पनि हुन्छ ल यसको भेरिफिकेसन म यहीँ लेखिदिन्छु नि ल यसमा हाम्रो यक्स त नो चेन्जै हो यक्स नो चेन्ज भनेपछि 1 0 0 भइहाल्यो यसमा हाम्रो y को ठाउँमा हाम्रो के छ यक्स इन्टु SHY भनेपछि यक्ससँग कसले मल्टिप्लाई गर्छ SHY ले यक्सको ठाउँ कुन हो यही हो SHY ले मल्टिप्लाई गर्छ भनेपछि यहाँ पक्का आउँदैन अलिकति टाढा लेख्नु पर्ने हो यहाँ SHY लेख्नु पर्ने हो हैन यो ठाउँमा हाम्रो y ले त y सँग त इन्टु y हुनै पर्यो त्यहाँ त्यसरी हेर्ने हो क्या त्यो यसरी हेर्दाखेरि सजिलो भइहाल्छ नि यो 0 यो 0 यो 1 भइ त गयो अब तिम्रो काम के भने अर्को काम पनि छ तिम्रो म यसलाई एकछिनमा तिम्रो अर्को काम पहिले दिन्छु अनि मात्रै त्यो मेटाउँछु ल म त्यो मैट्रिक्स फर्ममा लेख्छु त्यसलाई तिम्रो काम के भने तिम्रो सिम्पली काम ओके यो जुन हाम्रो यो y डाइरेक्सन से रिलेटेड टु y एक्सिस भनेको छु नि मैले यो पार्टलाई म हाइलाइट गरेँ ल यहाँनिर यो पार्ट जुन मैले ब्लूले हाइलाइट गरेको पार्ट छ यो पार्टको ठाउँमा तिमीले अब के गर्नु पर्यो भन्दाखेरि रिलेटिभ टु तिमीले चाहिँ गर्नु पर्यो के भने अदर रिफरेन्स लाइन y डाइरेक्सनमा तिम्रो के हुन्छ यक्स रिफरेन्स लाइन हुन्छ है याद गर्नु किनकि त्यो हामीले y एक्सिस भनेको यक्स इक्वल्स टु 0 को लाइन हो त्यो कुरा सम्झ्यो भने तिमीलाई सम्झिन सजिलो हुन्छ होला त्यही भएर मैले त्यसरी भनेको रिलेटिभ टु अदर रिफरेन्स लाइन त्यो मैले तिमीलाई यहाँनिर हिन्टको लागि लेखिदिएँ नै अदर रिफरेन्स लाइन भनेको यहाँ एक्स रिफरेन्स नै हुन्छ खासमा
किनकि यो कुरालाई तिमीलाई सजिलो पनि गर्छ होला मैले लेखिदिएँ नै यसको लाइन ल यो मलाई यो पठाइहाल त यो पनि अघिको पनि पठाऊ मलाई छिटो कसैले पुरा फर्लक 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 पल्टाइरहेछ किताबबाट चोर्न खोजे हो कि के हो किताब पनि यस्तो रमाइलो छ नि हनिनबेगरको एउटाको एन्सर लेखिदिन्छ अरू सबै आफै निकाल भनिदिन्छ चोरे पनि चोरा मलाई किताबप्रति धरो विश्वास छ त्यही भएर मनपर्छ क्या किताबहरू सबै कुरा लेखिदिने भए त्यो किताबै होइन नि दिमाग अलिक किताब पढ्ने मान्छेले थोरै दिमाग पनि त लाउनु पर्छ नि नभए त मजै आउँदैन नि किताब पढ्नुको तिमीले ब्रेसेन्यामको अल्गोरिदम हेरेको छौ हनिनबेगरको किताबमा के हेरेको छैनौ ओके चाँडो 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 आज पनि क्लास सकिन आँटेछ अब म यतिखेर होमवर्क दिनु पर्यो भएन होमवर्क चाहिँ नोटप्याडमै दिनु पर्यो तिम्रो काम के भने ट्रान्सफर्म धेरैवटा क्वेसन दिने वाला छु ट्रान्सफर्म क्वाड ABCD with vertices A is 1, 2, B is 6, 9, C is 3, 1 and D is 7, 4 with following मात्रै के छ भन्दाखेरि तिमीले ट्रान्सफर्म गर्नुपर्ने चाहिँ पहिलो नम्बरमा rotate about arbitrary point 1, 6 with rotation angle कुनै एकजनाको त मैले यहाँ रिसिभ गरेँ अहिले माइनस म सजिलै बनाइदिन्छु -270 डिग्री मैले डिग्री भनेर लेखेँ ल यहाँनिर मेरो नोटप्याडमा लेख्न मिल्दैन त्यो डिग्री त्यही भएर मैले यसरी नै लेखेँ दोस्रो नम्बर म सिम्पल राखिरहेको छु है कुरा रिफ्लेक्ट on x equals to 4 axis and then reflect on y equals to 6 axis then यति दुईटा एउटा यसमा अर्को तेस्रो shear on x direction relative to other reference line y equals to 4 भन्ने मैले यहाँ
y मात्रै नलेखौँ, y रेफरेन्स नै लेखौँ, हेर्नलाई सजिलो हुन्छ। मैले यसरी लेखेँ ल, y रेफरेन्स भनेर इक्वल्स टु 4 दिएछ तिमीलाई। अनि त्यसपछि विथ सियरिङ कोएफिसिएन्ट, क्वेसन मात्रै लामो है खासमा चाहिँ। अब तिमीले खासमा त्यो कोएफिसिएन्ट SHX equals to 4। सेम कुरा तिमीलाई अर्को पनि सोधौँ 4 नम्बरमा। Shear on y direction relative to other reference line x reference equals to 2, where shearing coefficient SHY is 3। र finally 5 नम्बरमा transform with 1 then 2 then 3 then 4 to find the final image of quad। खासमा तिमीलाई एउटा प्र्याक्टिस होस् भनेर मात्रै मैले दिएको हो, अरू केही पनि हैन है त। क्वाड तिमीलाई याद होस् भन्नलाई मात्रै हो, क्वाड एबीसीडी सकेसम्म गर्ने कोसिस गर्नु। यो तिम्रो क्लास वर्क, सरी होमवर्क। र आजबाट हामीले ट्रान्सफर्मेसन 2D ट्रान्सफर्मेसन सिद्धायौँ। तिमीलाई धेरै झर्को हुन्छ, म अहिले 3D ट्रान्सफर्मेसन अहिले पढाउँदिनँ, फेरि पछि सम्झाउनलाई सजिलो हुन्छ भनेर म पछि नै पढाउँछु त्यो। र म तिमीसँग अर्को क्लासमा चाहिँ तिमीसँग म क्लिपिङको बारेमा कुरा गर्छु। म सुरुमा न्युमेरिकल क्याल्कुलेसन्सहरूलाई कभर गरिरहेको छु र त्यसको अन्डरलाइन थ्योरीहरू म तिमीसँग कभर गर्ने कोसिस गरिरहेको छु। र सँगसँगै म अगाडि बढी पनि रहेको छु न्युमेरिकल क्याल्कुलेसन सँगसँगै। धेरै कुराहरू, केही कुराहरू चाहिँ त्यसको थ्योरिटिकल त्यसको सपोर्टमा चाहिने कुराहरू पनि म सँगसँगै भनि नै रहेको छु। त कति कुराहरू जो मेरो फ्लोमा कति अनरिलेटेड कुराहरू छ भने म त्यो कुरा चाहिँ पछि कभर गर्छु है। त्यसैले यसपछि चाहिँ हामी अब क्लिपिङमा जान्छौँ, जसले गर्दाखेरि तिमीलाई हाम्रो न्युमेरिकल क्याल्कुलेसनको फ्लो नबिग्रियोस् भन्ने पनि चाहेको हो मैले। ओके, आज यति गरौँ। थ्याङ्क यू क्लास। तिमीहरूले पठाएको मैले हेरौँला। ओके, बाबुले पठाएर सुरुमा म यो हेर्छु नै, मिल्छ पनि होला सायद यो त। अब यस मिलेछ बाबु, मिलेछ यो, तर यस ठिक छ। एक्स रेफरेन्स, त्यो रेफरेन्स टाढा देखेर अलिकति अँठो लाग्यो मलाई। ठिकै छ त्यो। सुसनाजीको पनि ठिक छ। यस, लोकसरालाई पनि पठाओ। हो सर। यस, ठिक छ। अरू चाहिँ किन यति धेरै शान्त अनि यस्तो धेरै इनएक्टिभ भएको, प्यासिभ भएको? इनएक्टिभ पनि किन भन्नु, प्यासिभ भएको थाहा भएन मलाई। यत्रोजना छौँ हामी, कोही पनि एक्टिभ छैन। ओके, आज यति गरौँ। थ्याङ्क यू क्लास। तिमी त्यो होमवर्क गरेर आउँछौ, त्यो होमवर्क मैले यहाँनिर पनि ल मिटिङ च्याटमै पनि राखिदिन्छु तिमीलाई पछि एक्सेस गर्न सजिलो होस् भन्नलाई, किनकि त्यो स्क्रिन सर्ट गर्न भ्याएको थियो कि थिएन थाहा छैन। र मैले यो क्वेसनहरू तिमीलाई मैले क्लास नोटबुकमा लगेर राखिरहेको छैन। तिमीलाई यदि मन लाग्छ भने चाहिँ यो सोल्युसन्सहरूसँगै क्वेसन पनि त्यहाँ तिमी आफैले पनि मेन्टेन गरेर राख्दा हुन्छ है त। आज यति गरौँ। थ्याङ्क यू क्लास। शुभरात्रि। थ्याङ्क यू सर।